हेलो नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो र यसमा चाहिँ मैले नेपाली चित्रकलाको बारेमा केही बताउन गइरहेको छु र चित्र कसरी सुरु भयो चित्र परापूर्वकाल मेसोपोटामिया जुन हामीले अब जान्दै आएका छौँ रोमन सिभिलाइजेसन यो दुनियाँ दिमागमा जानिरहेका छौँ त्योभन्दा पनि अगाडि जुन सभ्यताको स आउने बेलादेखि नै त्योभन्दा अगाडि नै चित्रकला आयो ल्याङ्ग्वेज कहिले उत्पत्ति भयो त्यो थाहा छैन तर त्यसभन्दा अगाडि चाहिँ चित्रकलाको उत्पत्ति भएको हो सुरुमा चाहिँ माटोमा चित्र बनाइयो केवहरूमा खोपेर चित्र बनाइयो बिस्तारै अनि त्यसपछि ढुङ्गाहरूले रातो रङको ढुङ्गा सेतो रङको ढुङ्गा त्यस्तो ढुङ्गाहरूले चित्र बनाइयो अनि बिस्तारै गर्दा गर्दै आज हामी यो फेजमा आइसकेका छौँ यति बेला जे चिज पनि चित्र हुन्छ जे पनि कला हो त्यस्तो फेजमा आइसकेका छौँ आफ्नो टी सर्टमा गर्ने प्रिन्टदेखि लिएर ग्यालेरीमा गएर हेर्ने चित्रसम्मको चित्रकला हुन थालेको छ नेपालको सभ्यता कहिले सुरु भयो के भयो केही पनि थाहा छैन हामीलाई रिसर्च नै भएको छैन क्या यो कुराहरू तर हिजो हामीले अहिले पनि गएर हेर्न सक्छौँ हिजो कहाँबाट बने त्यस्तो राम्रो राम्रो उडकार्प गरेर त्यस्तो त्यो बसन्तपुरको पाटन दरबार स्क्वायरको त्यो कलाहरू कहिले कहाँबाट कसरी बने हामी अहिले पनि त्यो हराउँदै गएको छ त्यो बेलादेखि अझ त्यसभन्दा धेरै अगाडिदेखि नेपालमा चित्रकलाको विकास भएको हामीले मिथिला चित्रकलाको अलिअलि इतिहासहरू पढ्न सक्छौँ मिथिलामै गएर हेर्दा पनि यो मिथिला चित्रकला हो भन्छ तर मान्छेले एक्रिलिक रङ वेल कलर युज गरेर मिथिला गरिरहेछ तर मिथिला चित्रकलाको विशेषता चाहिँ के हो त भन्दा एकदम अर्ग्यानिक रङहरू युज गरेर बनाउने हरियो रङ पातबाट बनाउने होइन सिमरिक ढुङ्गाहरू घोटेर रातो रङ बनाउने त्यसरी चाहिँ मिथिला चित्रकला गरिएको हो खासमा तर हामी चाहिँ अहिले एक्रिलिक रङ लिएर मिथिलाको चित्र गर्छु भन्दै हिँड्छौँ त्यो चाहिँ एकदमै गलत हो हामी संस्कारभन्दा बाहिर नजाउँ नेपाली चित्रकलालाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने कुरा गर्छौँ पहिलो कुरा चाहिँ हामीले हरेक मान्छेले चाहिँ चित्र के हो चित्रले के गर्छ भन्ने कुरा बुझ्न जरुरी छ चित्र एउटा चित्रले चाहिँ डिप्रेसन हुन्छ नि मान्छे डिप्रेसनको शिकार हुनबाट बचाइदिन्छ चित्रमा त्यत्रो पावर हुन्छ आर्ट थेरापी हुन्छ तर हामीले त्यो बुझेका छैनौँ आर्ट थेरापी गर्न सकिन्छ चित्रबाट चित्र भनेको डेकोरेसनको लागि युज हुन्छ घरको भित्ताहरू सजाउनलाई चित्रलाई युज गर्न सकिन्छ कोही हजुरको घरमा कोही घुम्न आयो स्पेसली मेरैमा पनि मेरो रुमभित्र छिर्छ मान्छे त्यसपछि एउटा चित्र हेर्छ टक्क रोकिन्छ एकदम बुझ्ने मान्छे रहेछ भने हेरेको हेरे गर्छ र अनि अब चित्र हेर्दा बित्तिकै जान्ने नजान्ने यस्तो उस्तो कुरा आउँछन् मलाई पनि कसैले कम्पिटिसन यस्तो दुनियाँ दिवानाहरू कुरा गर्छन् यो आफ्नो ठाउँमा आर्टिस्टलाई प्रोत्साहन गर्न कम्पिटिसन भन्ने कुरा छँदैछ तर एउटा अनहेल्दी रूपमा जुन कम्पिटिसन हुन्छ तैँले भन्दा मैले राम्रो चित्र मैले भन्दा तैँले राम्रो चित्र त्यो चाहिँ गलत हो किन भन्दा चित्र कला भनेको आफैमा एकदमै भेरी डिफ्रेन्ट हुन्छ मैले गर्ने चित्र एकदमै फरक हुन्छ मेरो फिलिङले गरेर हुन्छु अर्कोले गर्ने चित्र एकदमै फरक हुन्छ कसैलाई आनन्द आयो भने त्यो चित्र हो है हजुरले यत्तिकै लतरपत्तर गरेर छोडिदिनु भयो ए मेरो चित्र हो भनिदिनु भयो भने त्यसलाई अब चित्र नबनाऊ किनकि त्यसबाट एस्थेटिक प्लेजर आएन भने त्यो चित्र होइन यदि एकदम राम्रो चित्र बनाएको छु मैले र आँखालाई एकदमै डिस्टर्ब गर्यो आँखा दुख्यो भने त्यो पनि चित्र होइन है नेपालमा चाहिँ के भइरहेछ भन्दा यही एभ्रिथिङ इज आर्ट त्यसरी नै हिँड्ने क्या हामी जसलाई पनि चित्र भन्ने जहाँ पनि चित्र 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 गर्दा गर्दै अनि जुन वास्तविक चित्र हो त्यो चाहिँ लुकिरहेको छ तर चित्रमा चाहिँ एस्थेटिक प्लेजर हुनुपर्छ र चित्रले चाहिँ सकेसम्म म हजुरहरूलाई सजेस्ट गर्न चाहन्छु तपाईँले बनाएको चित्रले तपाईँको वरिपरिको कलाकृतिलाई बाहिर बाहिरसम्म पुर्याओस् र चित्रले चाहिँ के चाहिँ गर्छ भन्दा हिजो जुन बेलामा भनिसके सिभिलाइजेसन नै स्टार्ट भएको थिएन त्यो बेलाको कुरा चित्रले गर्दा आजसम्म रहेको छ त्यही भएर चित्र भनेको युनिभर्सल ल्याङ्ग्वेज पनि हो इङ्ग्लिस इज नट युनिभर्सल ल्याङ्ग्वेज आर्ट इज युनिभर्सल ल्याङ्ग्वेज है चित्र म्युजिकदेखि लिएर हरेक कुरा युनिभर्सल ल्याङ्ग्वेज भनेको वास्तवमा चाहिँ कला हो त्यसैमा चित्रकला पनि युनिभर्सल ल्याङ्ग्वेज हो आजलाई यति नै र यदि नेपाली चित्रकलालाई सपोर्ट गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् प्रेस द बेल आइकन लाइक माई भिडियो कमेन्ट इज द मस्ट जसले गर्दा मेरो भिडियो बुस्ट भएर धेरैभन्दा धेरैमा पुग्छ र अन्त्यमा चाहिँ यो भिडियो खिच्न साथ दिने र यसभन्दा अगाडिका भिडियोहरू खिच्न साथ दिने मेरो प्रिय मित्र हाकिम मल्ललाई चाहिँ मैले विशेष धन्यवाद दिन चाहन्छु र मेरो यस्तै यस्तै भिडियो हेर्नलाई मलाई फलो गरिराख्नुहोस् थ्याङ्क यू सो मच टेक केयर ह्याभ अ गुड टाइम यदि केही कुरा बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा दिएको लिङ्कमा म्यासेज गर्न सक्नुहुन्छ धन्यवाद